ल आज हाम्रो मासु सासु त्यो गर्ने कार्यक्रम छ, मासु पोक्ने त्यो गर्ने कार्यक्रम छ। यति ठुल्ठुलो किन त, अलिक सानो सानो कि एक एक सोल गर भने कि बुझिनस्। ए हो त्यो पर्फेक्ट। अनि त्यो भन्न खोजेको मैले यहाँ तल छ नि, तल चाहिँ एक सोल चाहिँ त्यो के ढुङ्गा हाम्रो मासु सासु पोल्ने कार्यक्रम सुरु भइरहेछ। अब यस्तो छ यहाँनिर ट्याक्क मासु पोल्ने। यस्तो छ हाम्रो। आहा ल खायो, मिल्यो मिल्यो मिल्यो, परान खायो। बास क्वाप्प। यस्तो छ हाम्रो गडाहरू, यहाँनिर गडाहरू छ। यो चाहिँ हाम्रो डाइभिङ एरिया हो। यो चाहिँ कति 12 फिट छ कि 16 फिट छ? 16 फिट, 16.5 फिट छ। यस्तो छ, यति दामी छ खोलो। यस्तो दामी छ हाम्रो भ्यू है। यस्तो छ। ल हाम्रो यो लोकेसन चेन्ज भयो, लोकेसन चेन्ज भयो। यो झिरहरू ढुङ्गाहरू लोकेसन चेन्ज भयो। यस्तो छ हाम्रो काले आइरहेछ। काले त मिट चिकन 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 कमेर ठिक छ। यस्तो छ के बमसम्म यस्तो छ। यस्तो दामी भ्यू छ, अत्यन्त मजा आइरहेछ यहाँ केटाहरू। हामी मासु सासु पोलेर खाने, स्विमिङ गर्ने। हाम्रो स्विमिङ गर्ने जक्सन चाहिँ त्यो रहेको छ। भ्यू अत्यन्त दामी भवाल छ होइन। सबै कुराहरू मिलेर व्यवस्थित तरिकाले यहाँ भइरहेछ सबै कार्यक्रमहरू। टक्क मासु पोल्दै कोक खाँदै। यो अन्त लाइफ भनेको त यस्तो बेस्ट ठाउँमा, यस्तो बेस्ट ठाउँमा छौँ हामी। देखिरहेको सेतो चाहिँ घट्ट हो, पानी घट्ट, पानी घट्ट हो त्यो चाहिँ। अनि यता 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 डाइभ हाने पागल छ, पागल छ। ल पानी पुरै गहिरो होला नि, पुरै पानी। हाम्रो पानीको धारा चाहिँ ऊ त्यो बगिरहेको यो चाहिँ पानीको धारा हो है। यो चाहिँ पानीको धारा हो। यो 2 बोतलमा भर्यो। अहिले तिमीहरू लाउँदा तल शिव छ नि, हो त्यति न तिमीहरू लाउँदा। हाम्रो भाइ चाहिँ यो खेलिरहेछ, घरकुटी खेलिरहेछ बाल्लोले। यस्तो छ, यस्तो छ। ल घरकुटी खेलिरहेछ यहाँ। हाम्रो स्विमिङ गर्ने एरिया यो छ। ल त्यसलाई टुप्पाला त्यहाँ आगो बल्दैछ। यस्तो दामी सिन छ, यस्तो दामी सिन छ। खोला झै कलकल बग्दै यो माया बिर्सेर तिमीलाई सक्दै। के थाले नफाल्के दाउरा हिँड्छन् यार। यस्तो छ। तपाईँ यहाँ आगो बाल्दैछन्। यस्तो छ। घाँस त हरियो, तर हरियो हरियो चिसो त हुन्छ नि। हरियो हरियो एसएलसी दिँदै थला परियो भनिदिएकोले त्यस्तै छ यहाँ। अनि झिर यहाँ छ हाम्रो। झिरमा टक्क पोलेर खाने एकदम पुरै नेचुरल हो क्या, फुल्ली नेचुरल। दायाँ बायाँको कुरै छैन यहाँ, एकदम नेचुरल हो। एकदम नेचुरल खाने, नेचुरल बस्ने। टक्क स्विमिङमा टक्क डाइभेर ड्याङ ड्याङ डाइभ हान्दै मासु खाँदै बस्दै। यस्तो दामी छ, पुरै नगरौँ यहाँ भ्युजहरू। यस्तो छ 360 भ्यू। यस्तो छ हाम्रो, तपाईँलाई 360 भ्यू देखाउन चाहन्छु है। यस्तो छ, अत्यन्त दामी छ। पागल छ यहाँको मौसम। के पानी लिएर आयो कहाँ? त्यो परको धाराबाट ए सुकेको दाउरा छिटो पाक्ने। ल आइगयो आइगयो। आज हावाले गर्दा अलिकति समस्या भएको थियो, त्यसो भइसकेपछि चाहिँ आगो बल्थ्यो। म पनि एक सबभन्दा सुरुमा मैले डाइभ हान्थेँ कि, दाउरा पनि लिएर आइथेँ कि। एक बोतल पानी आयो, एक बोतल पानी पनि आयो, पर प्योर पानी। अब मासु झोलामला त खान्न, तानेर मोगले हाल। मासु यहीँ ब्यागमा होला त। ल गीत गान नहुँदो शिव भान्से कुटुम फोटो उजाले दादा। ल यहाँ हामी अहिले चाहिँ खास यो अहिले चाहिँ नुन खुर्सानी पिस्दैछौँ। यो चाहिँ खास
यो चिकन सान्नको लागि हो सान्तो भन्नाले के भन्छन् चिकन म्याग्नेट गर्नको लागि हो एन्ड देन वी विल डु इट रोस्ट त्यहाँ गएर त्यहाँ गएर हामी चाहिँ त्यसलाई सेकुवा बनाउँछौँ यो हाम्रो हरिश भाइले वा माछा ऊ अब फेरि चिकन खाँदैन जनै देख्नुभयो कत्रो छ त्यही भए यसरी म्याग्नेट हुन्छ र अहिले हाम्रो तपाईँहरूले भ्यू हेर्नुभयो भने चाहिँ हामी यस्तो ठाउँमा छौँ हामी यस्तो स्थानमा छौँ हेर्न सक्नुहुन्छ यो हाम्रो स्विमिङ पुल हो हामी यहाँ स्विमिङ गर्छौँ स्विमिङ गर्ने यहाँ आउने घाम ताप्ने माछा खाने यहाँ आउने मासु खाने अनि उता जाने उता के गर्न जानुभएको त भाइ मासु चप्पल लाउने यता किचनमा चप्पल लगाएर नआउनु भन्ने कुरो छ यहाँ म पनि छु होइन यसरी हामी यहाँ छौँ यहाँ हरिश भाइ के भन्छौ त क्या अरू माछा खान्छ कहिले के भन्छस् त के भन्नु यो चिकन यस्तो म्याग्नेट गरिसकेँ मैले अब चाहिँ अलिकति के गर्नु पर्यो भनेपछि त्यो हाम्रो झिर चाहिँ अलिक माछामा त्यो बिजी भएको हुनाले त्यसलाई अलिकति हामीले पालो दिएर अनि पोलेर फेरि यो टाइम पनि त लाग्यो म्याग्नेट गरेपछि एकछिन त्यसलाई एकछिन फ्रिजमा राखेको फ्रिजमा पानी पनि डुबाउने हो कि एकछिन त्यही हो कि फ्रिजमा राख्छ शिवहरी के छ प्रतिक्रिया एकदम राम्रो छ मजा भइरहेछ रमाइलो छ माछा पनि पोलेर चाहिँ खाइराखौँ होइन मैले गाउँबाट खोज्न धेरै कोसिस गरेँ योभन्दा कोसिस गर्न चाहिँ भेटिएन अब फेरि एकछिनमा फेरि खोज्ने कार्यक्रम हुन्छ हामी खान्छौँ ल हेर्नुहोस् हाम्रो पछाडिको भ्यू वाउ एकदमै यस्तो यस्तो छ हाम्रो रमाइलो ल हान्यो यहाँ अहिले हाम्रो काम चाहिँ के हुँदैछ शिव माछा हुँदो र जति भयो माछा सक्यो कालिज होला नि यो त कालिजको सेकुवा खाँदैछौँ हामी आधा घन्टा म्याग्नेटमा राखिसकेपछि अब हामीले एउटा चाहिँ ट्याक्क पोल्न भनेर रेडी बनाइसक्यौँ अब यो पाकेपछि फेरि यस्तो खान्न पनि देखेर यस्तो छ म्याग्नेट हुँदैछ अब एकछिनपछि हामी पोल्न लाग्यो फेरि विल सी यु सुन हामी यसरी रमाइलो गर्दैछौँ यहाँनिर छाती भनेनौ तिमीले त्यसो भए ठिक छ अब जे छ ठिक छ त्यही भएर रमाऊ है त ल यति बेला अब नुन र खुर्सानी हरियो खुर्सानी सेतो नुनको कम्बिनेसन कालिज त काँचो पनि मिठो हुन्छ कालिज त काँचै मिठो हुन्छ नि त्यो टाइममा एक दुईवटा फोटो पनि हाल्नु माछा खस्यो यो प्योर लोकल माछा यताउता सबै खाएको फुटेज ल जा तिमीहरू नाङ्गे फुटेज बनाऊ है भाइ ध्यान अब स्विमिङ हानु त पहिला हाल्नु